के गर्छ, समसामयिक समाजका आवश्यकता पूरा गर्न यसले प्रयत्न गर्छ। साइकोलोजिकल पार्टमा यसले त्यति धेरै जोड गर्दैन। अब तपाईलाई कहिलेकाहीँ सोध्न सक्छ, योजना केन्द्रित पाठ्यक्रमले सबैभन्दा कम उपेक्षा गरेको क्षेत्र कुन हो? योजना केन्द्रित पाठ्यक्रमले पाठ्यक्रमको सबैभन्दा धेरै उपेक्षा गरेको क्षेत्र कुन हो? त्यस्तो अब नि यहाँ चाहिँ मनोवैज्ञानिक नै हो है फेरि। अनि यसले अरूको जस्तो एउटा उद्देश्य राख्दैन, यसले दुईटा उद्देश्य राख्छ। एउटा विशिष्ट उद्देश्य, अर्को बृहत उद्देश्य। तपाईहरुले पनि कक्षामा उहिले प्र्याक्टिस टिचिङ गर्दाखेरि लेसन प्लानहरु बनाउनु भएको होला। यही अभ्यास छ। काहीँ दुईटा काहीँ एउटै उद्देश्य पनि राख्ने चलन छ। एउटा सामान्य उद्देश्य, अर्को विशिष्ट उद्देश्य। विशिष्ट उद्देश्य भनेको स्पेसिफिक, जे गर्ने हो ठ्याक्कै त्यही मात्रै भन्ने कुरा। अर्को चाहिँ सामान्य उद्देश्य भनेको चाहिँ त्यसले बृहत क्षेत्र ओगट्ने गरी भनिएको उद्देश्य। यो योजना केन्द्रित पाठ्यक्रम। तपाईलाई जाँचमा भन्ने प्लान भने अब अरु भन्दा पनि यसमा चाहिँ के हुन्छ भनेदेखि योजना केन्द्रित पाठ्यक्रमले तत्काल देखिएका समस्याहरूलाई सम्बोधन गर्दैन। उदाहरणको लागि अहिले जस्तो कोरोनाको पान्डेमिक छ, महामारी छ, अहिले तत्काल पढाउनु पर्यो भनेर स्कुललाई भनियो भने यो पाठ्यक्रमको यो सिद्धान्त अनुसार पढाउन मिलेन। पढाउन मिलेन है यो अनुसार। किनभने पाठ्यक्रम भन्दा बाहिर गएर पढाउन पाइएन। पाठ्यक्रमलाई नै योजना बनाएको छ नि। वर्षभरिमा के पढाउने, कहिले पढाउने, कहाँ पढाउने, कसले पढाउने जस्ता यावत कुराहरू पूर्व निश्चित छन्। त्यही कुरा मात्रै कार्यान्वयन गर्ने, त्यो भन्दा दायाँ बायाँ जान पाइँदैन भन्ने धारणा हो। त्यही भएर अब अर्को छ सुसुप्त पाठ्यक्रम। कसैले लुप्त पाठ्यक्रम पनि भन्छन्। खास गरी यो हिडन करिकुलम। अरु के होइन। यो भनेको चाहिँ 1968 मा फिलिप ज्याक्सन भन्ने मान्छेले प्रयोग गरेका थिए। यसले के भन्छ भने यो सुसुप्त पाठ्यक्रम भनेको चाहिँ पाठ्यक्रमको पनि अर्को उप उत्पादन हाँगा हो। पाठ्यक्रमको पनि हाँगा भनेको पाठ्यक्रम जुन छ त्यसमा अरु जे थपिँदै जान्छ ती सबै उप पाठ्यक्रम हुँदै गए। उदाहरणको लागि यो अनुसार जाने हो भने आजको दिनमा हामीहरूले कोरोनाको बारेमा पढाउनु पर्यो भने त्यो यो सुसुप्त पाठ्यक्रम त्यो लुकेको थियो, थाहा थिएन। जुन बेला पाठ्यक्रम बनाइयो त्यो बेला कोरोना भन्ने नै थाहा थिएन। अहिले कोरोना आयो, आएपछि त्यो कुरा पनि सम्बोधन गर्नु। त्यस्ता खालका कुराहरू चाहिँ यसमा पर्छन्। अब यसमा उद्देश्य पनि स्पष्ट छैन, अन्तर्विषय समन्वय पनि हुँदैन, प्रतिफल परिवेश जस्ता प्रतिक्रियाहरू सामान्य हुन्। यसले खासै महत्त्व राख्दैन। अब यसले के भन्छ भने एउटा कुरो सिक्दा तोसँग जोडेर अर्को सिक्यो। जस्तो वनको बारेमा तपाईले पढाउने हुनुहुन्छ, वनसँग वातावरण जोडिने हाल्यो। पढाउनु चाहिँ तपाईको लक्ष्य वन थियो, तर वातावरणको कुरा नबताइकिन वनको कार्य पूरा हुँदैन। त्यस्तै वातावरण पढाउने तपाईको पाठ थियो, वन पढाउँदिनु भन्नुहुन्छ, तर स्वच्छ वन वातावरण कसरी कायम गर्ने भन्दाखेरि वृक्षारोपण गरेर वनको कुरा त राख्नै परिरहेको छ। यसले भन्न खोजेको एउटा विषयवस्तु पढाउँदाखेरि त्यो विषयवस्तुसँग जोडिएर अर्को विषयवस्तु पनि आउँछ। त्यो खालको कुरा यसले गर्छ जुन कुरो पूर्व निर्धारित हुँदैन। अनि अर्को के भन्छ भनेदेखि पाठ्यक्रममा तोकिएका मात्रै होइन, समाजलाई जुन बेला समस्या परेको हुन्छ तत्कालका समस्या समाधान गर्न यसले सघाउनु पर्छ भन्छ। तत्कालका समस्या भने के? अहिले कोरोनाको समस्या, भूकम्प जाँदा 72 सालमा भूकम्पको कुरा, बाढी पहिरो जाँदा बाढी पहिरोको कुरा इत्यादि सिकाउनु पर्यो। किनकि ती कुनै एउटा पक्षको मात्रै चाहिँ समस्या होइन नि त। त्यो के हो? सिङ्गो समाजको समस्या। त्यही भएर सिङ्गो समाजको समस्या समाधान गर्ने माध्यम भनेको विद्यालय हो, शिक्षा हो, पाठ्यक्रम हो।
त्यस्ता छुटाउनै मिल्दैन। पाठ्यक्रममा समावेश गरिएन भन्दैमा त्यस्ता जल्दा बल्दा मुद्दालाई किनारा लगाएर अगाडि बढ्न मिल्दैन भन्छ यसले। अब अर्को छ क्रियाकलाप केन्द्रित पाठ्यक्रम। यो चाहिँ जोन डिवेले 1896 मा प्रयोग गरेको। यो प्रयोजनवादमा आधारित छ, अर्थात् क्रियाकलाप भनेको प्रयोगमा आधारित, प्रयोग भनेको अभ्यास, लर्निङ बाई डुइङ, लर्निङ बाई डुइङ है यो चाहिँ। अब यो भनेको चाहिँ के हो भने विद्यार्थीले आफ्ना रुचि, विद्यार्थी भनेका सिकारू, रुचि र आवश्यकता अनुसार सिक्न सक्छन्। विगतका अनुभवलाई अहिले नयाँ सिकेका ज्ञानको अनुभवसँग तुलना गरेर सिक्न सक्छन् र नयाँ अनुभव निर्माण पनि गर्न सक्छन्। समस्या समाधान गर्नै पर्छ भनेर लागि पर्छ। अनि यसले के गर्छ भनेदेखि मूलतः समाजका समसामयिक आवश्यकता परिपूर्ति गर्न जोड दिन्छ। समसामयिक आवश्यकता है, सबै आवश्यकता हो र यसले सृजनशीलतामा विश्वास गर्छ। तर क्रियाकलाप केन्द्रित पाठ्यक्रम गर्नलाई अलिक बढी दक्ष शिक्षक चाहिन्छ, किनभने क्रियाकलाप कसरी गराउने। उदाहरणको लागि जस्तो क्रियाकलाप यसमा गराउने भनेको विज्ञानको कुनै प्रयोग गर्नु पर्यो। मानिलिउँ एकछिनलाई भ्यागुता चिर्ने, अब डाइसेक्सन बक्स हुन्छ, त्यो बक्स प्रोपरली चलाउन पहिला शिक्षकले जान्नु पर्यो अनि विद्यार्थीलाई सिकाउनु पर्यो, नभएदेखि त्यहाँ दुर्घटना हुन्छ। भ्यागुतो चिर्नु पर्ने ठाउँमा आफ्नै हातका औँला चिर्छन् विद्यार्थीले। एसिडहरू पनि त्यहाँ जथाभावी चलाउँदा आफ्नै अङ्ग भङ्ग गराउने स्थिति हुन्छ, कुनै पनि एक्सिडेन्ट हुन्छ। त्यही भएर दक्ष शिक्षक चाहियो। अनि धेरै विद्यार्थी छन् एउटै कक्षामा, 50-60 जना विद्यार्थी छन्, कसरी क्रियाकलाप गराउनु एउटा शिक्षकले, त्यो पनि गाह्रो हुन्छ। तर सिकाइको लागि यो क्रियाकलापमा आधारित शिक्षण सबैभन्दा राम्रो भन्दैछौँ हामीले पनि मान्छौँ। तर यहाँनिर हामीले के गरौँ, जुन पाठ्यक्रम बन्छ त्यो पाठ्यक्रम लेक्चर विधिबाट जाँदैन, त्यो चाहिँ लर्निङ बाई डुइङ हुँदै जाने, विद्यार्थीले आफैले गरेर सिक्ने। उदाहरणको लागि तपाईलाई के भन्यो भने कक्षा 5 का विद्यार्थीलाई तोरीको बोटको जीवन चक्र, अब तपाईले के गर्नु छ, शिक्षकले सेतो पाटीमा तोरीको बोटको चित्र बनाउँदै बीज अंकुरण त्यो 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 के हुन् त्यसका सबै साइकल देख, राम्रो चित्र पनि बनाउनु छ। सबै मौसममा तोरीको बोट नपाइन पनि सक्छ, तर पाइँदाखेरि शिक्षकले के हुन्छ, नानी बाबुहरु भोलि आउँदा तोरीको बोट एउटा एउटा उखालेर ल्याऊ है भन्यो। अब तोरीकै बोट अगाडि राखेर यो चाहिँ जरा, यो पात, यो काण्ड, यो चाहिँ फल, यो फूल, अनि यो यसरी उम्रिदा यो यस्तो थियो त्यसपछि यस्तो भनेर देखाएर क्रियाकलाप गर्न लागियो विद्यार्थीलाई भने सिकाइ प्रभावकारी हुन्छ। विद्यार्थीले देख्न पाउनु पर्यो, अंकुरण हुनुभन्दा अगाडिको बिउ पनि देख्न पाउनु पर्यो, त्यसपछि अंकुरण भएको टुसा देखिनु पर्यो, त्यसपछि त्यो ग्रेजुअली बढ्दै बढ्दै गएको त्यसको चित्र देख्नु पर्यो र त्यो अनुसार विद्यार्थीलाई गर्न लाउनु पर्यो। कसरी गर्ने, ल तोरीको बोटको चित्र ल्याऊ भन्नुभयो, अब के गर्ने, ल नानी बाबु जरा देखाउ त, यो बिरुवाको जरा कुन चाहिँ हो, कसैले सही भन्लान् कसैले गलत भन्लान्, तपाईले सही कुरोलाई जोड दिनु पर्यो। विद्यार्थी हुन्, गल्ती गर्छन्, तर गल्तीलाई खुब समात्ने होइन, सही कुरो के थियो त्यसलाई समात्ने। अनि त्यसपछि पात के हो, काण्ड के हो, डाँठ के हो, फूल के हो, फल कहाँ छ इत्यादि तपाईले सोध्न सक्नुहुन्छ।
अब त्यति गरिसकेपछि बल्ल तपाईको क्रियाकलाप हुन्छ र क्रियाकलापमा आधारित भएपछि विद्यार्थीको अनुभव पनि पुनर्संगठित हुन्छ। पहिलेको अनुभव भन्दा पछिल्लो अनुभव बढी संगठित हुन्छ। उनीहरूले तोरीको बोट छुँदाखेरि नरम सोचे होलान्, अलिक हरियो देखे होलान्, अनि समात्दै जाँदा अलिअलि गिलो गिलो पनि होला, यसो निचोरे पात निचोरे भने हरियो झोल पनि चुइयो होला। ती सबै विद्यार्थीका अनुभव हुन्। छाम्दा यस्तो हुँदो रहेछ, यो यस्तो हुँदो रहेछ, यस्तो इत्यादि इत्यादि। त्यो भनेको के हो त? व्यावहारिक ज्ञान भएन। अब व्यावहारिक ज्ञानकै अर्को कुरा गर्ने हो भने ल नानी बाबु अरु केही गर्नु पर्दैन, स्कुल आउँदा सफा ड्रेस लगाएर आउने, घरमा पुग्ने बित्तिकै हात खुट्टा मुख धोएर खाजा खाने, यहाँ पनि केही चीज खानुभन्दा अगाडि हात धुने, साबुन पानीले मिची मिची हात धुने भनेर सिकाइन्छ। यस्ता खालका सिपहरू व्यावहारिक ज्ञान। कक्षा 1 मा पढ्ने विद्यार्थीको लागि हो नि त जुत्ताको त्यो लेस बाँध्न सिकाउनु पनि व्यावहारिक ज्ञान हो। त्यो पाइन्टको फस्नर लाउन सिकाउनु पनि ज्ञान हो। शौचालयमा गएर प्रोपरली शौच गर्नु पनि ज्ञान हो। यी सबै व्यावहारिक ज्ञान विद्यार्थीका लागि। अब यसले क्रियाकलाप केन्द्रित भन्ने बित्तिकै अभियसली यो समस्या समाधान विधि हो। समस्यालाई समाधान गर्न खोज्छ है, समस्यालाई समाधान गर्छ। अब यसले त्यो गर्दा गर्दा के पनि हुन्छ, सृजनशीलता पनि चाहिन्छ, सृजनशीलताको विकास गर्छ। अब यसको लागि पनि दक्ष शिक्षकै चाहिन्छ। सामान्य शिक्षकले यो गर्दैन। अब धेरै विद्यार्थी भएको कक्षामा प्रयोग गर्न कठिन हुन्छ। यी त भए क्रियाकलाप केन्द्रित पाठ्यक्रम। तपाईलाई जाँचमा सोध्ने चाहिँ यही हो। विद्यार्थीका रुचि र आवश्यकता अनुसार आफैले गरेर सिक्ने तलका मध्ये कुन पाठ्यक्रममा पाइन्छ? एक क्रियाकलाप केन्द्रित पाठ्यक्रममा पाइन्छ। अनि सृजनशीलताको विकास पनि यसैमा हुन्छ। दक्ष शिक्षक चाहिने त अरूमा पनि छ, यसमा पनि हो। सर एकचोटि भन्दिनु न के भन्नुभएको थियो? के मिस? त्यही यही क्रियाकलाप केन्द्रित पाठ्यक्रमको बारेमा अहिले एउटा क्वेशन भनिदिनु भएको थियो नि। ए मैले के भने भने विद्यार्थीको रुचि र आवश्यकता अनुसार आफैले गरेर सिक्न प्रेरित गर्ने पाठ्यक्रम कुन हो है? यस्ता कुराहरू तपाईहरुलाई जाँच्न सोध्छ। अब त्यसपछि पाठ्यक्रमका उद्देश्य के हुन्छ? अब के उद्देश्य ल्याउँछ त? अब अहिले त हामीहरूले केही मोडलहरूको बारेमा केही खाकाहरू मात्रै प्रस्तुत गर्यौं। केन्द्रित पाठ्यक्रम कस्तो हुँदो रहेछ, योजना केन्द्रित पाठ्यक्रम कस्तो हुँदो रहेछ, उद्देश्य केन्द्रित पाठ्यक्रम कस्तो हुँदो रहेछ, हिडन पाठ्यक्रम कस्तो हुँदो रहेछ, लुप्त पाठ्यक्रम, सैद्धान्तिक अवधारणा थाहा पाए, त्यसका विशेषता पनि हेर्नु। तर अब जाँचमा तपाईहरुलाई सोध्दाखेरि चाहिँ एउटा याद के गर्नुपर्छ भने हेर्नुस् है, प्रत्येकबाट प्रश्न सोध्ने ठाउँ छ। कमन कुरा यिनीहरुमा भएका छोड्दिनुस्, कमनै भइहाल्यो। जुन कुरो अड छ, मिल्दैन एक अर्कासँग, त्यस्ता कुराहरुलाई चाहिँ नोटिस गर्नुस्। जस्तो उद्देश्य स्पष्ट नभएको भनेर यहाँ भनौं, अरु सबैमा उद्देश्य स्पष्ट हुन्छ, यसमा हुँदैन। उपउत्पादन भनेको यही मात्रै हो, अरुमा हुँदैन। अनि त्यसपछि यसले कुनै समन्वय पनि गर्दैन। अनि एउटा सिक्दा त्योसँग अर्को सिक्ने पनि हुन्छ, यसमा अरुमा हुँदैन। र पाठ्यक्रम बाहिरका ज्ञान पनि गर्न सकिन्छ। यी सबै कुरा थाहा पाउनु पर्यो यसमा चाहिँ, किनभने अरुमा मिल्दैन। जाँचमा त सोध्छ, त्यो हिसाबले हेर्नुहोस् भनेको। अब पाठ्यक्रमको उद्देश्यमा जाँदाखेरि पाठ्यक्रमले प्रत्येक तहको भनेको आधारभूत तह, माध्यमिक तह, हामी त दुईटा तह छुट्याएको छ, तिनका उद्देश्य पाठहरू, त्यसका समतलीय सम्बन्धहरू,
लम्बिए सम्बन्धहरू सबै कुराहरूबाट के सिक्ने त भनेर जुन अपेक्षा गरिन्छ त्यो नै पाठ्यक्रमको उद्देश्य। जाँचमा त तपाईलाई त्यो सोध्दैन। जाँचमा चाहिँ के सोध्छ भने पाठ्यक्रमका उद्देश्यहरूमा तलका मध्ये कुन पर्दछ? तलका मध्ये कुन पाठ्यक्रमको उद्देश्य होइन? तलका मध्ये कुन चाहिँ पाठ्यक्रमको उद्देश्य हो? जस्ता प्रश्न सोध्छ। अब पाठ्यक्रमको उद्देश्य भनेको विद्यार्थी केन्द्रित पाठ्यक्रम तर्जुमा गर्नु, अनि विद्यार्थी केन्द्रित पाठ्यक्रम चाहिँ गर्ने, अनि क्रियाकलापमा आधारित पाठ्यक्रम पनि तय गर्ने। तर त्यो मापन योग्य भएन भने काम छैन। मापन गर्न सक्नु पर्यो। त्यही भएर मापन योग्य, अवलोकन योग्य, दोहोरो अर्थ नलाग्ने, अनि वास्तविकतामा आधारित र पाठ्यक्रमका तीनैवटा क्षेत्र समेत यति हुने कुराहरू चाहिँ पाठ्यक्रमका उद्देश्य हो। पाठ्यक्रमका उद्देश्य है। अब उद्देश्यका प्रकार अघि हामीले एक ठाउँ भनेका छौँ, सामान्य र विशिष्ट। विशिष्टलाई व्यावहारिक उद्देश्य पनि भनिन्छ। सामान्य त समग्रमा हेर्छ। सामान्य पाठ्यक्रम भन्ने बित्तिकै समग्रमा हेर्छ, कुनै स्पेसिफिक भएर हेर्दैन। तर विशिष्ट भनेको चाहिँ स्पेसिफिक भएर हेर्ने। जस्तो सामान्य पाठ्यक्रममा के हुन सक्छ भनेदेखि अङ्क गणितको अवधारणा दिने। अब विशिष्ट उद्देश्य के हो? विद्यार्थीहरूलाई अङ्क 1 देखि 10 सम्मको जानकारी गर्ने। त्यति छ तपाईहरुको। विशिष्ट उद्देश्य स्पेसिफिक भएर आयो, व्यावहारिक पनि भयो, तर सामान्य उद्देश्यले अलिक माथिबाट धेर्छ, अनि विशिष्ट उद्देश्यले नजिकै गरेको छ। नजिकै गरेर हेर्दा स्पष्ट देखिन्छ, तर क्षेत्र सानो हुन्छ। त्यति हो। सर विशिष्ट उद्देश्यमा कस्तो क्रियापद प्रयोग गरिन्छन् सर? यस्तो तपाईहरुले भनेको चाहिँ के हो भन्दाखेरि नि क्रियापद भनेको त फ्युचर टेन्स नै हो। फ्युचर टेन्स। तपाईले अहिले भन्दै गरेको कुरा चाहिँ मैले के बुझेँ भने अपेक्षित उपलब्धि भन्न खोज्नु भएको। अपेक्षित उपलब्धि प्रयोग गर्दा चाहिँ विद्यार्थीहरू यस्तो सिकेका हुनेछन्, विद्यार्थीले जोड घटाउ गर्न सक्षम भएका पाइनेछन् जस्ता कुराहरू राख्नुहुन्छ। ती भनेका अपेक्षित सिकाइ उपलब्धिको कुरा गर्नु। यहाँ मैले कुरा गरेको चाहिँ उद्देश्यको। विद्यार्थीले अङ्क गणितको अवधारणा जान्नेछ। विद्यार्थीलाई अङ्क गणितको अवधारणा सिकाउनु। त्यो भनेको के भयो? फ्युचर टेन्स भयो नि त। त्यो खालको उद्देश्यमा त्यो खालको क्रियापदहरू प्रयोग गरिन्छ। तर अपेक्षित उपलब्धि राख्दाखेरि यो सिकेका हुनेछन्, भएका हुनेछन्, गरेका हुनेछन्, गर्न सक्ने हुनेछन् जस्ता कुराहरू राख्नु पर्छ। अब शैक्षिक उद्देश्य सर एक्चुअली यो विशिष्टको एक्जाम्पल दिनुहोस्। विशिष्ट उद्देश्यको एक्जाम्पल भनेको चाहिँ तपाईले के भन्नुभयो भने अङ्क गणितको अवधारणा दिइनेछ भनेर सामान्य उद्देश्य राख्नुभयो। त्यही सामान्य उद्देश्यलाई टेकेर आज तपाईले पढाउनु पर्ने पाठ के छ? 1 देखि 10 अङ्कसम्मको चिनारी गर्नेछ भने तपाईले के भन्नुहुन्छ? तपाईको विशिष्ट उद्देश्य अङ्क 1 देखि 10 सम्मका अङ्कहरू विद्यार्थीले चिन्ने छन् भन्नु। हजुर तोकेर भन्नु पर्यो के? जस्तै तोक दिने, जस्तै गणितको जोर घटाउ पढाउने त के पढाउने भने तोक दिने सर जोरको धारणा दिने छ। एकदम ठीक मैले बुझे तपाईले भनेको। ल
मानिलिउँ एकछिन सामान्य उद्देश्यमा के भन्यो, विद्यार्थीहरूलाई गणितीय अवधारणा दिनेछ भनौँ। गणितीय अवधारणा भनेको जोड, घटाउ, गुणन, भाग, सबै यो चारवटा कुरा हुन्। अब तपाईले आज पहिलो दिन दिँदाखेरि तपाई के लेख्नुहुन्छ, तपाईको विशिष्ट उद्देश्य विद्यार्थीलाई 2 अङ्कसम्मको जोडको अवधारणा सिकाइनेछ, सिकाउने, यस्ता कुरा लेख्नुभयो भने त्यो चाहिँ विशिष्ट उद्देश्य हो। यसले प्रष्ट तोकेर मात्रै भन्यो 2 देखि 1 देखि 10 सम्मको धारणा, तर सामान्य उद्देश्यले त्यति तोकेर भन्दैन। कुरो बुझ्यो कि बुझेन मिस? बुझ्यो। अहिले कसले सोध्दै हुनुहुन्थ्यो, मैले तपाईको नाम बिर्सिहालेँ। बुझे सर, बुझे सर। हस्, हस्। अब अर्को है, के अरे यो 1956 मा बेन्जामिन ब्लुम भन्ने मान्छेले शिक्षाका केही उद्देश्यहरू पनि निकालेको छ। उहाँले चाहिँ ट्याक्सोनमी अफ एजुकेसन भनेर, र रोबर्ट मार्जानो र जोन एस क्यान्डालीले 2001 मा द न्यू ट्याक्सोनमी अफ एजुकेसनल अब्जेक्टिभ्स भन्ने कृति पनि प्रकाशन गरिरहेको छ। अब यो हिसाबले हेर्दाखेरि बेन्जामिन ब्लुमले चाहिँ शैक्षिक उद्देश्यको वर्गीकरण 7 के 6 वटा तहमा गर्नुभएको छ। सबैभन्दा हजुर यो बेन्जालिनले गरेको 6 वटा उद्देश्य। बेन्जामिन ब्लुमको ट्याक्सोनमी भनेर विश्वमा परिचित छ, अत्यन्तै पपुलर चिज हो यो। जसले शिक्षा पढ्नु भएको छ उहाँले त यो छुटाउनै सक्नुहुन्न। तपाईहरु मध्ये केही साथीहरु शिक्षाको ब्याकग्राउन्डमा हुनुहुन्न, त्यही भएर तपाईहरुलाई यो नयाँ लागेको हो। बेन्जामिन ब्लुम भनेको शिक्षाको ट्याक्सोनमी गर्ने मान्छेमा उहाँलाई छुटाउनै मिल्दैन, त्यस्तो मान्छे हो। अब यहाँ के चाहिँ हो भने शैक्षिक उद्देश्यको वर्गीकरण गर्दा सबैभन्दा तल रिट्राइभल, यो भनेको रोट लर्निङ भूकन्ते। दोस्रो कम्प्रिहेन्सन भनेको बोध, थोरै बुझेर मात्रै पढ्ने, बुझ्ने टाइप हो। त्यसपछि बुझिसकेपछि विश्लेषण गर्ने हो। अनि त्यसपछि आउँछ ज्ञानको प्रयोग गर्ने, त्यसपछि उच्च ज्ञान, र त्यसपछि स्वचिन्तन प्रणाली अथवा सेल्फ सिस्टम थिंकिङ, मेटाकग्निटिभ सिस्टम, यी भनेका चाहिँ माथिल्ला स्तरका ज्ञान हो। तपाईले अहिले जे पढ्दै हुनुहुन्छ बुझेर पढ्नु भएको केसमा लेभल 2 हुँदो रहेछ, घोकेर पढ्नु भयो भने लेभल 1 मा बस्नु हुँदो रहेछ। एउटा र अर्को बीचमा विश्लेषण गर्नु हो। जस्तो म एउटा तपाईहरुलाई म उदाहरण दिँदै भन्छु है, उदाहरण दिँदै भन्छु। चरा सजीव प्राणी हुन्, चरा सजीव प्राणी हुन्, चरा सजीव प्राणी हुन् भन्ने कुरा मात्रै थाहा पाउनु चाहिँ रिट्राइभलको स्मरण भयो। कम्प्रिहेन्सन भनेको थियो सजीव प्राणी भनेको सास फेर्ने, जीवित हो, ए चराले पनि सास फेर्छ, स्वाभाविक। तपाईले त्यो लेभलमा बुझ्नु। जब एनालिसिस पार्टमा जानुहुन्छ तपाई के भन्नुहुन्छ, चराले पनि सास फेर्दो रहेछ, चराले पनि अन्य जीवित प्राणी जस्तै गरेर खाना खाँदो रहेछ, चराले पनि अन्य प्राणीकै जस्तो बच्चा कोरल्दो रहेछ, सन्तान वृद्धि गर्दो रहेछ, चरा पनि मिलेर बस्दा रहेछन्। तर यो चरो चाहिँ किन आज चुप लागेर बस्यो त, कहीँ उडेन, इत्यादि कुराहरू तपाईँ क्वेसन गर्ने र त्यसको आन्सर तर्कसङ्गत गर्ने, यी सबै काम के हुन्, विश्लेषण।
अब तपाईको ज्ञानको प्रयोग चाहिँ के हो? चराले पनि चुच्चोमा च्यापेर ल्याएको चारो आहार आफ्ना साना बच्चालाई खुवाउँछ। मान्छेले के सिक्ने? मान्छेले पनि साना बालबालिका आफै खान सक्ता रहन्छन्, तिनलाई खुवाइदिनु पर्छ। चराले जसले नै खुवाइदिनु पर्छ। त्यो कुरो सिक्ने होला, त्यही किसिमले प्रयोग गर्ने भयो। अब मेटाकग्निटिभ भनेको अलिक उच्च ज्ञान भयो। चराले चुच्चैले हो टिप्ने, त्यो चारा बटुल्न पनि कति गाह्रो छ, उसको ज्यान जोखिम पल पलमा छ। अनि किन भाले र पोथीले पालो गरेका होलान्? एउटा चाहिँ गुणमा बस्ने, अर्को चारो लिन जाने, आउँछ अनि फेरि अर्को जाने। त्यहाँनिर जाँदा तपाईँ के सोच्नुहुन्छ? चिलले चाहिँ चल्ला त्यसको बच्चा लगिदिन्छ कि भनेर जोगाउन बसेको पनि त होला नि। अब सेल्फ सिस्टम थिङ्किङ, यो चाहिँ आफैले सेल्फ भएर सोच्ने तरिका है। यो चाहिँ अब आफैले सोच्ने भनेको चाहिँ कस्तो हो भने, तपाईँ सोच्नुहुन्छ, आहा म पनि चरा जस्तै आकाशमा उड्न पाए, म पनि चरा जस्तै डाली डाली नाचेर हिँड्न पाए, म पनि फुत्त एक ठाउँ मन लागेको ठाउँ उड्ने अनि बस्ने, त्यो चराको खुट्टामा केही झुन्डाइदिन पाए। मान्छेले विभिन्न किसिमले सोच्छन्। यसरी नै सोच्नुपर्छ भन्ने छैन। अब एकचोटि तपाईँहरूले जानुभयो, मानिलिउँ मुनाल देख्नुभयो, डाँफे देख्नुभयो, आहा यो चरो समातेर छुन पाए। अब मान्छे चाहिँ तपाईँ नै हो। बाटोमा हेर्दा कालिज देख्नुभयो, ढुङ्गा हान्न थालिहाल्नुहुन्छ। अब अर्को ती नजिकै अर्को तपाईँको साथी हुनुहुन्छ सीताजी, उहाँ चाहिँ त ढुङ्गा हान्नु न, उहाँ चाहिँ के भन्नुहुन्छ, यसलाई नमार न, यसका पनि बचेरा होलान्, यो माउ होला, यो मर्यो भने त्यसको बचेरा पनि त्यसै मर्नेछन्, यसलाई मारेर तिमीलाई के हुन्छ, यो नखाँदा तिमीलाई के फरक पर्छ। यो पनि हाम्रो इकोसिस्टमको एउटा पार्ट हो, अभिन्न अङ्ग हो। यसले पनि हाम्रो वातावरण जोगाइराख्न मद्दत गर्छ। इत्यादि किसिमले तपाईँले जुन सोच्नुहुन्छ ती सबै के हुन्? सोच चिन्ता। र ज्ञानको सबैभन्दा माथिल्लो तह चाहिँ सेल्फ सिस्टम थिङ्किङ। सबभन्दा तल्लो चाहिँ स्मरण गर्ने मात्रै हो। भोग्ने काम ज्ञानको सबैभन्दा तलको चिज हो, जसलाई स्मरण भनिन्छ। र यो सोच चिन्तन चाहिँ ज्ञानको सबैभन्दा माथिल्लो तह। यो कुरा थाहा पाउनु पर्यो। अब तपाईँलाई जाँचमा सोध्छ, बेन्जामिन ब्लुमका अनुसार सिकाइ उद्देश्यको सबैभन्दा तल्लो उद्देश्य कुन हो? विद्यार्थीलाई स्मरण गराउनु, विद्यार्थीलाई पाठको बारेमा स्मरण गर्नु। सबैभन्दा माथिल्लो चाहिँ के हो त? सेल्फ सिस्टम थिङ्किङ अथवा सोच चिन्तन प्रणालीमा विद्यार्थीलाई प्रवेश गराउनु। तपाईँले जाँचमा सोध्ला है, यहाँ चाहिँ बेन्जामिन ब्लुम के भनेर सोध्छ। कहिलेकाहीँ क्रम मिलाउनुहोस्। शैक्षिक उद्देश्यको वर्गीकरणलाई बेन्जामिन ब्लुमका अनुसार क्रम मिलाउनुहोस्, आइदिन सक्छ। त्यति बेला गाह्रो हुन्छ। त्यही भएर यो चाहिँ एकचोटि अलिकति क्रम चाहिँ थाहा पाउनुहोस्, सजिलो छ। स्मरण, बोध, विश्लेषण, प्रयोग अनि उच्च ज्ञान र सोच चिन्तन, यसमा केही पनि गाह्रो छैन। यति कुरा चाहिँ तपाईँहरूले सम्झिनुपर्छ। सर लेभल 1 मा के भन्नुभयो रे सर? एकचोटि फेरि भनिदिनु न, तपाईँले मेरो स्क्रिन यहाँ देख्नुहुन्न? हैन सर, त्यो चराको उदाहरण दिनुभएको थियो नि सर, मेरो डिस्कनेक्ट भएर मैले सुन्नै पाइनँ। मैले त उदाहरण पो दिएको त, तपाईँलाई चरो भनेर जाँचमा सोध्दैन नि त। तपाईँलाई त्यो यहाँ धेरै बुझ्नुपर्ने पनि छैन। मैले तपाईँलाई चाहिँ बुझाउनको लागि मात्रै भनेको नि त मिस। तपाईँले के चाहिँ बुझ्नु भएन भन्नुहोस् त। हैन, याद र स्मरणमा चाहिँ यो चरा मात्रै हो भन्ने सम्झिने कि के भन्नुभएको थियो नि सर? त्यसको ठाउँमा अरू आउला नि त, आउन त त्योबाट बुझ्दाखेरि त भयो नि। हैन जस्तो मानिलिउँ,
तपाईले भर्खर 4 वर्ष पुगेको बालबालिका ईसीडी कक्षामा पढ्न आए। ती बालबालिकालाई लु हेर त यो कुकुर हो भनेर तपाईले चिनाउनु भयो। अगाडि कुकुर थियो, कुकुरलाई देखाएर कुकुर चिनाउनु भयो। अब त्यो बालबालिकाले के गर्छन्? बाख्रालाई देखायो भने कुकुरै भन्छ, बाँदर देख्यो भने यो कुकुर हो भनेर भनिदिन्छ। छुट्याउन सक्ने क्षमता त्यसमा हुँदैन। उसले सबैलाई के गर्यो? कुकुरमा जनरलाइजेसन गरिदिन्छ। यो चाहिँ प्याभलभको अनुसार सबैभन्दा तलको सिकाइ हो प्याभलभको थियरीमा। जब उसले यो कुकुर हो, यो बिरालो हो, यो बाँदर हो, यो बाख्रो हो भनेर छुट्याउन सक्छ, त्यो चाहिँ विभेदीकरण भयो सिकाइ। त्यो चाहिँ सिकाइको माथिल्लो तह भयो। हामीले अस्ति सिकाइको सिद्धान्त पढ्दा त्यो कुरा पढ्यौं। अब यहाँनिर तपाईले मानिलिउँ एकछिनको लागि चराको कुरा गरिएको छ। यो चाहिँ काग हो, यो ढुकुर हो, यो के रे सुगा हो भनेर तपाईले नाम भनिदिनु भयो, चिनाइदिनु भयो। ती चिनारी लेभलका काम के हुन्? रिट्राइबल हुन्। यो काग हो, ढुकुर हो, यी सबै के हुन्? लेभल 1 भयो। चिन्ने काम मात्रै भयो क्या। तर बोधमा पुगिसकेपछि यी सबै चराहरू, चाहे काग होस्, ढुकुर होस्, परेवा होस्, जेसुकै होस्, यी सबै आकाशमा उड्न सक्ता रहेछन्। यिनीहरू पनि बाँच्नको लागि सास फेर्छन्, बाँच्नको लागि आहारा खान्छन्, चारो खान्छन्, साँझ परेपछि गुणमा आउँछन् भनेर बुझ्ने काम, थाहा पाउने काम कम्प्रिहेन्सन भयो। विश्लेषण चाहिँ के भयो? किन काग चाहिँ यस्तो गुण हुँदो रहेछ, अनि ढुकुरको चाहिँ गुण किन यस्तो भएको, अनि फलानुको चाहिँ गुण यस्तो भएन, यसको अन्डा चाहिँ किन ठुलो भयो, यसले दिने अर्को अन्डा चाहिँ किन सानो भयो, यो किन कालो भयो, यो किन सेतो भयो, यो किन अरू रङ भयो, यो किन हरियो रङ भएन, जस्ता कुराहरू क्वेसन गर्दै तपाईहरु विश्लेषण गर्नुहुन्छ। अब अर्को पनि हुन सक्छ त्यहाँ चराकै कुरामा तपाईहरु भन्नुहुन्छ ढुकुरको गुण, ढुकुर पनि राति बस्छ, ढुकुर पनि राति निस्किदैन, काग पनि राति निस्किदैन, त्यही भएर मैना पनि राति पक्का